दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष संवादको आजको श्रृङ्खला पूर्व प्रधान सेनापति रुकमांगत कटवालको निवासमा हामी छायाङ्कन गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय भारतीय सेनाका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण, त्यसले दुई देशबीच पार्ने प्रभाव र सुरक्षाका विषयहरूमा आधारित रहेर आज हामी बहस गर्न गइरहेका छौँ। पछिल्लो समय नेपाल भारत सेना प्रमुखलाई जुन मानार्थ दिने, महारथी उपाधि दिने प्रचलन सुरु भयो र त्यो प्रचलन 2007 सालमा राणा विरोधी आन्दोलन चरम उत्कर्षमा चलिरहेका बेला, त्यति बेला राणा प्रधानमन्त्री मोहन शमशेर राणाले आफ्नो सत्ता च्युत हुँदै गर्दाको बखत र एकदमै ठुलो विरोध चर्किरहेका बखत भारतसँग केही सन्धिहरू र सम्झौता गर्नुभयो र त्यस पालादेखि एउटा दुवै देशका सेना प्रमुखहरूलाई मानार्थ दिने प्रचलनको सुरुवात भयो र तत्कालीन समयमा भारतीय सेना प्रमुख केएम करियप्पाले चाहिँ एउटा प्रस्ताव गर्नुभयो, दुवै देशका सेना प्रमुखहरूलाई मानार्थ महारथीको उपाधि दिने प्रस्ताव गर्नुभयो र उक्त प्रस्ताव चाहिँ सहजै रूपमा मोहन शमशेरले स्वीकार गरिसकेपछि यो प्रचलनको सुरुवात भयो र आजको दिनमा आउँदा अहिलेको यो परिस्थितिमा जुन नेपाल भारत बीच सीमा विवादको एउटा उत्कर्षमा पुगेको छ, यो विवाद छ जहाँ चाहिँ नेपाली भूमिमा लिपुलेक, कालापानी, लिम्पियाधुरामा भारतीय सेना बसेको छ। यो बीचमा सीमा सम्बन्धी विवाद ओझेलमा पारेर जसरी भारतीय रका प्रमुख सामन्त गोयल र त्यसै गरी सेनाका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणले चाहिँ अबको नेपालको सुरक्षा व्यवस्था र दुई देश बीचको सुरक्षा व्यवस्था कस्तो रहला, यिनै विषयमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका निम्ति पूर्व प्रधान सेनापति रुकमांगत कटवाल हामीसँग हुनुहुन्छ। कटवालजी, यहाँलाई स्वागत छ विशेष संवादमा। धन्यवाद खेमजी। सुरुमा मानार्थ महारथी उपाधिको प्रचलन र यसको इतिहासबाट जाउँ। विशेष गरी 2007 सालमा राणा प्रधानमन्त्री मोहन शमशेर राणाले सत्ता बचाउन भारतसँग गरेका धेरै सन्धिहरूमध्ये एउटा मानार्थ महारथी उपाधिको पनि प्रचलन सुरु भयो। त्यति बेलाको अवस्था र अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ मानार्थ महारथी उपाधि कतिको बेटर, राम्रो, वा चाहिँ यसको सन्देशलाई चाहिँ कसरी हेर्न सकिन्छ, यतैबाट सुरु गरौँ। मैले थाहा पाएको चाहिँ यो महाराज युद्ध शमशेरको पालामा जब ब्रिटिस इन्डियाको त्यहाँको सचिव र त्यहाँको गभर्नर जनरलले चाहिँ नेपाललाई पनि चाहिँ जसरी हुन्छ गाभ्न पर्यो इन्डियामा भन्ने कुराहरू आए। त्यसपछि त्यहाँको त्यस बेलाको प्रधान सेनापतिले, कमान्डर इन चिफले चाहिँ होइन, यो कुनै पनि हालतमा नेपाललाई चाहिँ गाभ्नु हुँदैन, नेपाललाई इन्डिपेन्डेन्टली राख्नुपर्छ, त्यसैमा फाइदा छ भन्ने कुरा भएपछि अनिखेर उसलाई चाहिँ थ्याङ्क यू भन्नको लागि युद्ध शमशेर महाराजले बोलाएर उसलाई चाहिँ यो मानार्थ पदवी दिएको भन्ने कुराहरू पनि मैले सुनेको छु। तपाईँले अघि 1950को कुरा गर्नुभयो महाराज मोहन शमशेरको पालामा। अब यसको सान्दर्भिकता भनेको अब तपाईँले कसरी हेर्नुहुन्छ यसलाई, त्यसले त्यसमा डिपेन्ड गर्ने हो कि मान्छेको आफ्नो आफ्नो चाहिँ विचारहरू हुन्छ। समग्रतामा हामीले के हेर्नुपर्छ भने हाम्रो राष्ट्रको कल्याण समग्रतामा के छ, के हुन्छ, हाम्रो राष्ट्रिय सम्प्रभुता बचाउने, राष्ट्रियता बचाउने, होइन, हाम्रो भौगोलिक अखण्ड बचाउनको लागि नेपाल जस्तो एउटा अप्ठ्यारोमा फलेको फर्सी भन्छौँ मैले यसलाई, त्यस्तो देशले के हदखण्डहरू अपनाउनुपर्छ, के उपायहरू रच्नुपर्छ भन्ने कुरामा भर पर्ने कुराहरू हो। हाम्रो चाहिँ यो म्यानुभरेबिलिटी, नेपालको म्यानुभरेबिलिटी भन्छ, त्यो खेल्ने ठाउँ साह्रै कम छ र जोग्राफीले एकदमै डिक्टेट गरेको छ क्या। हाम्रो भौगोलिक अवस्था चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ अप्ठ्यारो अवस्थामा छ। त्यसलाई मध्यनजर राखेर त्यही अनुसार चाहिँ हामीले चाहिँ पोलिसी निर्माण गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ आफ्नो चाहिँ सम्प्रभुता, आफ्नो चाहिँ आधारभूत कुराहरू, हाम्रो चाहिँ प्रेस्टिज एन्ड प्राइड बचाउनको लागि त्यसलाई मध्यनजर राखेर हामीले अल्दो हाम्रो चाहिँ दुईवटा छिमेकीहरू छन्, तेस्रो छिमेकी पनि छैन हामीसँग, खेल्ने ठाउँ हाम्रो त्यस्तो कमजोर छ र हाम्रो चाहिँ नेपालको त्यो स्पेस चाहिँ साह्रै कम छ।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जतिसुकै जेसुकै भने पनि अब हामीले धेरै कुरामा इन्डियासँग चाहिँ हामीले चाहिँ त्यो सम्बन्ध चाहिँ एकदम गाढा बनाइराख्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ अब संसारलाई थाहा भएको कुरा हामी कति ताल भनिरहेको छौँ, हाम्रो चाहिँ धार्मिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, ऐतिहासिक हिसाबबाट, सेक्युरिटीको हिसाबबाट, पोलिटिकल हिसाबबाट, आर्थिक हिसाबबाट इत्यादि कुराहरूमा हामी चाहिँ एकअर्काप्रति चाहिँ त्यो चाहिँ गाँसिएका छौँ हामी। र यो नेपाल र इन्डियाको रिलेसन भनेको चाहिँ कस्तो हो भनेदेखि यो युगौँ युगदेखि वैदिक कालदेखि नै एउटा एक किसिमको चाहिँ त्यो सम्बन्ध रहिआएको। अथर्ववेदमा नेपालको कुराहरू छ, हाम्रो चाहिँ महाभारतमा गएको राजा यलम्बरले चाहिँ लडाइँ गर्न गएका कुराहरू छन्, धेरै कुराहरू छन्। र त्यस्तो चाहिँ एउटा चाहिँ गाढा सम्बन्ध भएको राष्ट्रसँग हरेक क्षेत्रबाट, त्यसमाथि नै अब अहिलेको सन्दर्भमा यो चाहिँ नयाँ ग्लोबल अर्डर खलबल्ली आएको बेलामा अर्को ग्लोबल अर्डर चाहिँ कसले खडा गर्ने भन्ने त्यस्तो एउटा चाहिँ कटुता उत्पन्न भएको सुपर पावरहरूको बिचमा। र त्यो एउटा मध्येको चाहिँ सुपर पावर हुन लाग्यो भइसकेको चाइना चाहिँ हाम्रो छिमेकी भएर पनि बसेको छ, फेरि छिमेकी भएको छ। अब हामीले मित्र फेर्न सक्छौँ त छिमेकी फेर्न सक्दैनौँ हामीले। र नेपालको आर्मी भनेको चाहिँ यसको इतिहासको काल त्यो खण्ड कुरा गर्ने हो भने भगीरथ पन्तको पालादेखि कुरा गर्ने हो भने यो चाहिँ करिब 400 झन्डै 60 वर्ष कति भयो होला नेपालको आर्मीको इतिहास। र यो चाहिँ वान अफ द ओल्डेस्ट आर्मी इन द रिजन। र नेपाल चाहिँ वान अफ द ओल्डेस्ट कन्ट्री, हिस्टोरिकल कन्ट्री, जहाँबाट वेद पुराणदेखि लिएर हाम्रो उपनिषददेखि लिएर हाम्रो चाहिँ धर्मका अनेक किसिमका चाहिँ ऋषिमुनिहरू थियो, त्यहाँबाट सुरु भएको हो यो चाहिँ हाम्रो चाहिँ हिन्दुत्व भन्ने चिज। र हिन्दुत्व भन्ने चिज चाहिँ अब धर्मको कुरा गर्छ नि, यो हिन्दुत्व भन्ने चिज धर्म होइन, यो चाहिँ इट्स अ वे अफ लाइफ। यो लाइफ संसार कसरी चलाउने भन्ने एउटा सिस्टम हो यो। र त्यस बेलामा चाहिँ हिन्दुत्वको कुरा गर्दाखेरि गीता नै लेख्ने बेलामा पनि त्यस बेलामा संसारमा कुनै पनि धर्महरू भन्ने चिजै धर्म नै थिएन। त्यस्तो किसिमको एउटा चाहिँ गाढा त भएको हुनाले र अहिले चाहिँ अब नेपाल आर्मी चाहिँ त्यस्तो एउटा ऐतिहासिक आर्मी र अहिले संसारमा युएनमा चाहिँ हाम्रो फोर्थ लार्जेस्ट आर्मी एन्ड वान अफ द मोस्ट पपुलर आर्मी हाम्रो चाहिँ। र नेपालको सन्दर्भमा नेपाल आर्मी चाहिँ एउटा बेडरक अफ डेमोक्रेटिक इन्स्टिट्युसन, बेडरक अफ त्यो चाहिँ स्टेबिलिटी हो। र एउटा चाहिँ एउटा विश्वासको आधारको जनताको चाहिँ त्यो धरोहर भएर बसेको छ यो चाहिँ पोलिटिक्सबाट एकदमै टाढा रहन कोसिस गरेको छ। यो प्रसङ्ग ठिक छ, यहाँले उठाउनु भएको प्रसङ्ग यो दुईटा सम्बन्धलाई तपाईँले यसरी जारी राख्नुभयो भनेर अहिलेको सन्दर्भमा जब नेपाल र इन्डियाको चाहिँ संवादहीनताको अवस्था कूटनीतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अन्य क्षेत्रमा सबै निकायहरू, सबै चाहिँ इन्स्टिट्युसनहरू कुरा भइरहेको छैन, त्यस्तो अवस्थामा एउटा दुईटै गभर्मेन्टले सुझबुझका साथ होइन चाहिँ इन्डियाले पनि चाहिँ यो यो चाहिँ पहिला चाहिँ मङ्सिरतिरै फागुनतिरै आउने कुरा थियो कोरोना भाइरसले, फेरि उहाँको त्यो विवादास्पद चाहिँ त्यो दिल्लीको कुराले गर्दाखेरि चाहिँ सरेको, खास गरेर कोरोना भाइरसले र त्यो विवादास्को कुराले गर्दाखेरि पनि। र त्यो विवादासको सन्दर्भमा देहरादुनको कार्यक्रमले उहाँले चाहिँ अलमोस्ट उहाँले चाहिँ मैले के बोल्नु भएको छ उहाँले। र हिजो अस्ति यहाँ आएर पनि त्यसैको कारणले होला उहाँ चाहिँ नेपाली टोपी लाएर कुमारी थानमा गएर कुमारीको दर्शन गर्नु इत्यादि इत्यादि। त्यो चाहिँ मैले चाहिँ यो चाहिँ बोल्न नहुने कुरा बोलेँ भन्ने कुराहरू र नेपालको चाहिँ र इन्डियन आर्मी र नेपाल आर्मीको सन्दर्भमा उहाँले यसको रिलेसनसिप कति गहिरो छ भन्ने कुराहरू उहाँले चाहिँ सन्दर्भमा गराउनु भएको छ। ठिक छ, यो मित्रता र सम्बन्ध जोगाउनका लागि मित्रता र सम्बन्ध जोगाउनका लागि व्यावहारिक हुनुपर्छ। त्यस कारणले यो चाहिँ खालि इमोसनमा आएर रिसको झकमा इम्पल्सनमा आएर जताबी भन्ने उफ्रिने भन्दा पनि हामीले के गर्दाखेरि फाइदा लिन सक्छौँ हामीले र हामीले त्यसमा सुझबुझका साथ हाम्रो चाहिँ दिमाग कसरी, बुद्धि कसरी लगाउने हो त्यसमा लागु गर्छ, यसबाट के फाइदा लिन सकिन्छ हामीले त्यो फाइदा लिने चाहिँ गर्नुपर्छ। मित्रता र सम्बन्ध जोगाउनका लागि चाहिँ मानार्थ महारथी उपाधिको सकारात्मक भूमिका छ, जुन कुरा यहाँले पनि कोट्याउनु भयो। अहिले भारतीय सेना नेपाली भूमि कालापानीमा बसिरहेको छ। नेपाली सेनाको पनि त चाहना होइन नि हाम्रो भूमिमा कुनै पराया देशको सेना आएर बसोस् र त्यहाँ राज गरोस्। तर यो उपाधिसँगै जोड्ने मित्रताको त के अर्थ रहन्छ र भन्ने पनि विश्लेषण। मैले भनिहालेँ, तपाईँ कसरी यसलाई हेर्नुहुन्छ। जस्तै अब कालापानी र उसको लिपुलेको लिम्पिया धुराको तपाईँ कुरा गर्नुहुन्छ, यस्तै
अरुणाचलमा चाहिँ हजारौँ स्क्वायर किलोमिटर चाहिँ इन्डियन टेरिटोरी चाहिँ चाइनाले अकुपाई गरेर बसिरहेछ भनेर उनीहरू भनिरहेछ। जस्तै लद्दाखमा अक्साई चिन हेरेर त्यत्रो हेरेर उनीहरूले संसारमा यस्ता धेरै छन्। एउटा कन्ट्रीले क्लेम गरेको हुन्छ, अर्को जिब्राल्टरकै कुरा गर्नुहोस्, त्यो चाहिँ के भन्छ स्पेनले क्लेम गरिरहेको छ, ब्रिटिसले चाहिँ चलाइरहेको हुन्छ। यस्ता सन्दर्भहरू चाहिँ एसिया अफ्रिका ल्याटिनमा प्रशस्त मात्रामा छन्। तर यसलाई चाहिँ हामीले चाहिँ दशी प्रमाणका आधारमा त्यसैले अहिले यो चाहिँ राष्ट्रपतिज्यूले पनि कुरा उठाउनु भयो, पोलिटिसियनहरूलाई चाहिँ तपाईँको सन्देश लगिदिनुहोस् भन्दाखेरि म यो सन्देश जसरी पनि पुर्याउँछु भन्नुभएको छ र मैले पनि ट्विटमा भनेको छु, यु निड टु ब्रेक दिस आइस, यु निड टु ब्रेक द पुश थ्रु। र यसै सन्दर्भमा हामीले कालापानी र निप्लेकै हामीले चाहिँ इन्फर्मल कुरा गर्दाखेरि मेरै चाहिँ काउन्टर पार्टहरूसँग मेरा त्यहाँका मभन्दा पहिलाका चाहिँ चिफहरूसँग कुरा गर्दाखेरि उहाँहरूले नेपालका तिमीले हामीसँग कुरा गर्नुभन्दा पनि तपाईँको पोलिटिसियनहरूसँग कुरा गर्नुहोस्, उनीहरू कन्भिन्स गर्नुहोस् कि दिल्लीमा आएर हाम्रो पोलिटिसियनहरूसँग चाहिँ कन्भिन्सिङका साथ यो चाहिँ कुरा राख्नुहोस् र विल पुश थ्रु। हामीलाई चाहिँ इन द इन्ट्रेस्ट, तर हाम्रो इच्छा चाहना के हो भने कुनै पनि किसिमको इन्क्रोचमेन्ट अर्को तर्फबाट हाम्रो चाहिँ हुनु भएन। मैले भेट्दाखेरि मेरा चाहिँ काउन्टर पार्टलाई मैले के भन्छु, यो डिस्प्युट जति सक्दो छिटो नेपाल र इन्डिया बात नगरिकन बस्नै सक्दैन, जोग्राफीले नै मान्दैन त्यो। हामी त बात गर्नै पर्ने हुन्छ, नेगोसिएसन गर्नै पर्ने हुन्छ। तर नेगोसिएसन गर्दाखेरि यु डोन्ट नेगोसिएट आउट अफ फियर, बट यु डोन्ट फियर टु नेगोसिएट। हामी त्यो हिसाबबाट बस्न सक्नु पऱ्यो र हामीले त्यो हिसाबबाट हामीले चाहिँ आँखा जुदाएर हाम्रो दशी प्रमाण राखेर उनीहरू पनि के छ त राखेर टेबलमा बसेर छलफल गर्ने हो नि। र यस्ता चाहिँ अब बङ्गलादेश र चाहिँ इन्डियाको समस्याहरू पनि त्यसरी समाधान भयो। युसुरी रिभरमा चाहिँ रसिया र चाइनाको त्यत्रो चाहिँ त्यो बोर्डर चाहिँ नर्मलाइज भयो। त्यहाँ चाहिँ छट्टापट्टा गरेर खण्डहरू त्यहाँ विभिन्न उपायहरू निस्किन्छ नि वार्तामा बसेर छलफल गरिसकेपछि एकअर्काको चाहिँ मार्ग बुझ्ने। र मलाई चाहिँ के भन्थे मेरा चाहिँ त्यहाँका चाहिँ मेरा फर्मर त्यहाँका चाहिँ चिफहरूले मलाई के भनेका छन् भनेदेखि चाहिँ अहिले नाम लियो भने फेरि उनीहरूको पनि पोलिटिकल चाहिँ फलआउट होला होइन, उनीहरूलाई पनि त्यो समस्या हुन्छ। उनीहरूले के भन्यो भने आरके, मेरो इनिसियल आरके हो, आरके a couple of kilometers of territory for a vast country like India, how does it matter? But it may matter for a country like Nepal. We will push through it, but ask your politicians to come to Delhi and talk to our politicians, convince them to make sure that there would be no encroachment from the other side भनेको उतापट्टिबाट त्यो चाहिँ हामीलाई विश्वास दिलाउँछ। एन्ड आर्मी वुड पुश थ्रु भनेर त्यतिसम्मको कुराहरू मसँग चाहिँ भएको कुराहरू हामीले चाहिँ त्यसरी कुरा उठाउँदाखेरि त्यस कारणले अब हाम्रो कहाँ के कति कमजोरीहरू छ, हाम्रो परराष्ट्र नीति हाम्रो परराष्ट्रले हाम्रो त्यहाँको एम्बेसीले के काम गर्ने हो त्यसलाई चाहिँ अलिकति एक्टिभेट गरेर अहिलेकै अब यो चाहिँ अब परराष्ट्रले त्यहाँको एम्बेसीलाई कसरी एक्टिभ बनाउने हामीले चाहिँ होइन, कसरी एग्रेसिभ मोरालिजम हामीले कसरी खडा गर्ने हो। त्यहाँ त इन्डिया भनेको त इट्स अ मल्टी लेयर मल्टिफेसेटेड, यो चाहिँ मल्टिपल डाइभर्सिटी भएको कन्ट्री हो। त्यहाँ चाहिँ त्यो एउटा सम्पादकले तपाईँले भनेको न अर्को सम्पादक छ नि त्यहाँ चाहिँ होइन, दसैँ आउँछ, यहाँ चाहिँ तिहार आउँछ, त्यहाँ चाहिँ के भन्छ नयाँ वर्ष आउँछ, यस्तो पुसारमा गएर चाहिँ हाम्रो डिप्लोमेटिक एजेन्सीहरूले त्यहाँ गएर चाहिँ विभिन्न कुराहरूसँग यो त यस्तो भनेर चाहिँ त्यहाँ खण्डन गर्नु पर्यो, उ गर्नु पर्यो। तर हामी चुक्छौँ के त्यहाँको चाहिँ प्रधान सेनापतिले बोल्यो भनेर हाम्रो चाहिँ परराष्ट्र मन्त्रीले त्यसको जवाफ दिने होइन नि, हाम्रो एम्बेसीले एउटा स्पोक्सम्यानले जवाफ दिने हो नि त्यो। त्यसले आफ्नो तह पनि हेर्नुपर्ने हुन्छ र अनि हामीले त्यहाँ चाहिँ त्यो चिड्याउने कुराहरू पनि जथाभावी गर्नु पनि मिल्दैन। भन्ने हाम्रो चाहिँ कहावत पनि छ। त्यसकारणले यी यस्ता धेरै कुराहरू हामीले चाहिँ गर्न सक्नुपर्छ। पञ्चायत कालमा प्रधानमन्त्री मरिचमान सिंहको पालामा चाहिँ भारतले 2 महिना नाकाबन्दी गर्यो। त्यो बेला चाहिँ मानार्थ रोक्नु भएको थियो हाम्रो मरिचमान सिंहले। पछि बौद्धल आएपछि गिरिजाप्रसाद कोइराला हुँदै त्यसपछि यसको सुरुवात गरियो भने त राष्ट्रियता त उति बेला पो बलियो रहेछ। के अरे अवस्था उस्तै छ यति बेला सीमाको विषयमा एकातिर विवाद छ। राष्ट्रियता कुनै बेलामा बलियो छ, कुनै बेलामा के छ भने तपाईँहरूले आफैले चाहिँ निर्णय गर्ने कुराहरू। हाम्रो 46 सालसम्म हाम्रो डिप्लोमेसी कति चाहिँ एग्रेसिभ थियो, कति चाहिँ एकदम चाहिँ व्यवहारिक थियो। संसारका ठुल्ठुला नेताहरू ठुल्ठुला हेड अफ द स्टेटहरू यहाँ आउँथे होइन। क्विन इलिजाबेथ संसारमा 2 पल्ट कुनै पनि देशमा जान्दिनन् उहाँ, तर नेपालमा त यस्तो देश हो उहाँ 2 पल्ट आइन् होइन। त्यस्तो अवस्थाको हाम्रो डिप्लोमेसी अहिले कहाँबाट कहाँ पुग्यो। अहिले चाहिँ हामी चाहिँ एम्बेसडर राख्छौँ, दुनियाँभर गर्छौँ। तपाईँ कोदारीमा हेर्नुहोस्, तपाईँ चाहिँ रसुवागढीमा हेर्नुहोस्, हाम्रो चाहिँ हजारौँ ट्रकहरू यसै पिल्सेर बसिरहेका छन्, ती आउन सकिरहेका छैनन्। इन्डियाकै कुरा गर्नुहुन्छ भनेदेखि अहिले चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ के भइरहेको छ अहिले यही उसमा चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ एम्बेसी चाहिँ कहाँ छ के छ भन्ने त्यो चाहिँ खोज्नुपर्ने अवस्था छ। त्यहाँ त अब ठिक छ अफिसियल भेटघाट हुन सकेन, अफिसियल दिएन, तर अरू च्यानलहरू छ नि त। रिटायर चाहिँ एम्बेसडरहरू छन्, रिटायर चाहिँ
सहकर्मी बस्छन्, त्यहाँ चाहिँ पत्रकारहरू छन्, त्यहाँ चाहिँ नागरिक समाज छ, त्यहाँ अनेक एनजिओहरू छन्, त्यहाँ चाहिँ पोलिटिकल पार्टीका मान्छेहरू छन्, अहिले चाहिँ बिजेपीका थुप्रो मान्छे। र इन्डिया चाहिँ यस्तो देश हो जहाँ मिलियन्स एन्ड मिलियन्स अफ पिपल चाहिँ नेपाल चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट स्वतन्त्र अविभाज्य राज्य भएर बसोस्, तर त्यसबाट हामीलाई केही खतरा नहोस् भन्ने त्यस्ता किसिमको गुड विशेष भएका प्रशस्त मान्छेहरू छन्। हालाकि त्यहाँका चाहिँ मन्त्रालयमा साउथ ब्लकमा विभिन्न ब्युरोक्रेटिक उसमा चाहिँ त्यो पोलिटिकल माइन्डसेट के अरे त्यो के भन्छ त्यो कोलोनियल माइन्डसेट भएका मान्छेहरू प्रशस्त छन् त्यहाँ चाहिँ। यी त्यहाँ कुराहरूमा हामीले कसरी प्रयोग गर्ने, सदुपयोग गर्ने भन्ने यतातिर चाहिँ हामी चाहिँ भएन भनेर रोएर बस्नुभन्दा पनि हामी के गर्न सक्छौँ त, उपायहरू त प्रशस्त हुन्छ नि, खोजी गर्नु पऱ्यो नि त्यो उपायहरूलाई कसरी। अनि त्यस्तै मान्छे हामीले चाहिँ आफ्नो मान्छे त्यहाँ राख्नु भएन, त्यहाँ चाहिँ अब अलिकति उमेर भएको, अलिकति डाइनामिक, अलिकति के भन्छ त्यो अलिकति स्मार्ट मान्छे, भट्टटट्ट अङ्ग्रेजी बोल्न सक्ने मान्छे, हाम्रो नेपालको भौगोलिक अवस्था बुझेको, इन्डियालाई राम्रोसँग चाहिँ विश्लेषण गर्न सक्ने, अहिलेको संसार बुझेको त्यस्तो एम्बेसडर, त्यस्तो चाहिँ मान्छेहरू त्यहाँ पठाइदिनु पऱ्यो। र अनि त्यसले चाहिँ एउटा जागरुकता ल्याउँछ र एउटा विभिन्न चाहिँ त्यो चाहिँ बाटोहरू खोज्छ नि उसले। अब तपाईँको आफ्नो मान्छेहरू पठाइदिनुहुन्छ, आफ्नो उ गर्नुहुन्छ भनेदेखि त त्यसले त उनीहरूले त जागिर बचाउने, यसो आफ्नो टाइम बिताउने त्यस्तो मान्छे होला होइन। अहिले चाहिँ यहीँकै एम्बेसडर हेर्नुहोस्, त्यहाँ एम्बेसडर कसरी घर घर धाउँछन्, के उनीहरू पोलिटिसियनहरू मात्रै घर धाउँछन्, उनीहरू कसको घरमा पुग्छन्, कहाँ पुग्छन्, भोलि काम पऱ्यो भने तपाईँकहाँ आइपुग्छन् उनीहरू, सायद केही कोसेली पनि लिएर आउलान्। त यो डिप्लोमेसीका कुराहरू नि, यो सदियौँ वर्षदेखि चलेको। र नेपाल र इन्डिया भनेको चाहिँ यस्तो चाहिँ समयले वेद पुराणको पालादेखिको यस्तो सम्बन्ध भएको देश, र यो चाहिँ सदियौँ त यस्तै कहिले माथि पुग्छ कहिले तल पुग्छ हाम्रो, किन सँगै बसेपछि चाहिँ त्यो चाहिँ हर झगडा यस्तो चाहिँ भइ नै रहन्छ। कसरी समाधान गर्ने भन्ने हाम्रो हातको कुराहरू। तपाईँ एउटा प्रधान सेनापतिको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको व्यक्ति, जति बेला चाहिँ देशको अवस्था एक किसिमले अलिक खतरामा थियो त्यति बेला चाहिँ तपाईँले सेनाको प्रतिनिधित्व गर्नुभएको थियो। भारतलाई हाम्रो जस्तो सानो मुलुकलाई मानार्थ दिन, उपाधि दिन खासै फरक नपर्ला, तर हामी त्यहाँ गएर मानार्थ थाप्दाखेरि वैदेशिक रूपमा अर्थात् विदेशले हेर्ने, अन्तर्राष्ट्रिय जगतले हेर्ने नजरमा त केही फरक पर्छ कि भनेर एक किसिमको चिन्ता गर्ने व्यक्तिहरूको पनि उत्तिकै प्रशस्त छ। यिनै अस्ति नै छ के अरे मनोज मुकुन्द आउँदाखेरि नै यहाँ चाहिँ ब्ल्याक झन्डा देखाउने के भन्ने कुराहरू पनि समय सानो तपाईँ पढिहाल्नु भएको होला। त्यसैले मैले भने हामी इमोसनमा आउने भन्दा पनि हामी छिटै इमोसनमा आउँछौँ, हामी छिटै रिस गर्छौँ। यो रिस गरेर डिप्लोमेसी चल्दैन, रिलेसन भन्दैन। हामीले रिस गर्दा हामीले बाटाहरू के हुनु, हामी कसरी संयमता हुने हो र हामीले कसरी धैर्य साथ हामीले आफ्ना कुराहरू, आफ्ना एजेन्डाहरू अगाडि बढाउने र छिराउने। ब्रिटिसहरू कसरी छिट्छन्, व्यापारी भएर छिरेर यत्रो संसार खाइदिए उनीहरूले। त्यस कारणले यस्तो कुराहरूमा हामीले चाहिँ जोड दिनु पऱ्यो र बुद्धि लगाउनु पऱ्यो हामीले चाहिँ। र नेपालको व्यावहारिकता हेर्नु पऱ्यो हामीले। नेपालको अहिले मैले यहाँ कुरा गरिराख्दाखेरि त्यो दार्चुलामा बसेको नेपालीले के असर पर्छ अहिले नै देखिराख्नु भएको छ। हामीले चाहिँ बोर्डरमा तपाईँले चाहिँ कैलालीमा जानुहोस्, तपाईँले चाहिँ के भन्छ नेपालगञ्जमा जानुहोस्, मान्छेहरू कसरी दाँत लाएर कहाँ गइरहेछन् भनेर होइन। यो अवस्था हामीले चाहिँ बोल्नु भएन होइन। त्यस कारणले इन्डियाको पनि त्यस्तै अहिले यहाँ घर बनाउनुको लागि, यहाँ चाहिँ इँटा भट्टामा गर्नुको लागि, यहाँ चाहिँ विभिन्न कारखानामा काम गर्न मान्छेहरू कति आइरहेछन् यो कोरोनाको समयमा पनि। त्यस कारणले यस्तो किसिमको एउटा चाहिँ पिपुल टु पिपुलको लेभलमा पनि सम्बन्ध भएको हुनाले पोलिटिकल लेभलमा एक दुई जनाको बिचमा, एउटा गभर्मेन्टको बिचमा चाहिँ पोलिटिकल सम्बन्ध, डिप्लोमेटिक सम्बन्ध काटियो भनेर नै त्यो पिपुल टु पिपुल सम्बन्ध भन्ने चिजहरू जुन छ नि त्यसको गहिराइमा पुगेर त्यसबाट हामीले फाइदा दिन सक्नु पऱ्यो र हाम्रो आफ्नो बचाउ गर्न सक्नु पऱ्यो हामीले। अब भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण अहिलेको अवस्थामा उपयुक्त थियो या थिएन भन्नेमा पनि बहस सुरु भएको छ। यहाँको विचारमा के लाग्छ? होइन, मैले अघि नै भनेसँगै यो एउटा आइस ब्रेकरको रूपमा हेर्नुपर्छ हामीले। यसले एउटा डिप्लोमेटिक क्षेत्रमा, पोलिटिकल क्षेत्रमा एउटा चाहिँ माहौल खडा गरोस् र उहाँले यहाँको गरेर यहाँको चाहिँ सबै कुराहरू चाहिँ अब आज बिहान चाहिँ के हिमालय के अरे त्यो माउन्टेन फ्लाइट त्यहाँबाट स्टाफ कलेजमा प्रवचन दिने विद्यार्थीहरूलाई, स्टुडेन्टहरूलाई त्यहाँपछि चाहिँ अनिखेर प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रमहरू त कति बेला हो, यो 12 बजीपछि भन्ने मैले सुने हो। त्यसमा के कसरी कति त्यहाँ सल्लाहकारहरू बस्छन्, को बस्छन्, परराष्ट्रका मान्छे बस्छन् कि बस्दैनन्, त्यहाँ हामीले त्यहाँ चाहिँ उ गर्ने हो। एक्लै भेटेर एक्लै गर्नुभन्दा नि हाम्रो त्यहाँ त्यो इन्स्टिट्युसनल मेमोरी राख्ने अवस्था हुनु पऱ्यो। हामी जाँदाखेरि हाम्रो मान्छे चाहिँ विदेशमा जाँदाखेरि उनीहरूले एक्लै उनीहरूको मान्छे त एक्लै भेटेर उ गर्दैनन्, उनीहरूको त आफ्नो टिम बस्छ। त्यस कारणले हामीले
हामीले यस्तो कुराहरूलाई पनि विचार गर्न पर्ने हुन्छ र हामीले आफ्ना कुराहरू एकदम चाहिँ दरो साथ कन्भिन्सनको साथ उता स्माइल हामीले राख्न सक्नु पऱ्यो र प्रमाणहरू के त्यो भन्न सक्नु पऱ्यो हामीले। त्यस कारणले यो मेसेज त उहाँ त यसै आएको त होइन नि, उहाँले आउनुभन्दा पहिला नै आर्मी हेडक्वार्टरमै उहाँले चाहिँ हाम्रो एम्बेसडर लगायत त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका चाहिँ नागरिक समाजका अगुवाहरू, पुराना चाहिँ के भन्छ रिटायर भएको चाहिँ एम्बेसडरहरू, सेक्युरिटी मान्छे, परराष्ट्रका रक्षाका सब मान्छेसँग गरेर छलफल गरेर मस्तसँग प्रिपेयर भएर आउनु भएको छ उहाँ। के कुरा हुनसक्छ नि, के कुरा भने मैले के जवाब दिएँ, के मेसेज ल्याएर जाने, उहाँ त प्रिपेयर भएर आउनु। यस्तै त आएको छैन नि, यसो त उहाँ चाहिँ गभर्मेन्टले त उहाँलाई त पठाएको छैन क्याबिनेट। अब यहाँबाट गएर उसले क्याबिनेट कमिटीमा रिपोर्ट दिने होला, प्रधानमन्त्रीलाई भेट्छन् होला, यहाँको कुरा त भन्छन् उसले। त्यस कारणले यसलाई चाहिँ त्यो हिसाबबाट हेऱ्यौँ भनेदेखि त्यो चाहिँ अलिकति पोजिटिभ होला। त्यो चाहिँ एउटा आइस ब्रेकरको काम गरोस्, एउटा माहौल क्रिएट गरोस् र उहाँले चाहिँ म यो माहौल क्रिएट गर्छु, म यहाँ चाहिँ सन्देश लिएर जान्छु भनेर पनि भन्नुभएको छ भन्ने कुरा पनि तपाईँहरूले पढ्नुभयो होला होइन। जस्तो नेपाल भारतको सीमा विवाद छ पछिल्लो समय, लिपुलेक, कालापानी, लिम्पियाधुरा, नाभी गुन्जी कुटीको भूभागको जुन विवाद छ, त्यति बेला चाहिँ उच्च स्तरीय रूपमा दुई देशका पदाधिकारीहरू बीच सरकारी स्तरको वार्ता हुन सकेको छैन। कोरोनाको कारण देखाउँदै भारत पछाडि हटेको प्रसङ्गहरू छन्। पछिल्लो समय त सीमाको मुद्दा नै ओझेलमा पारिएको छ नेपालका तर्फबाट पनि। अब चाहिँ सेनाका प्रमुख मनोज मुकुन्द नरवणे आएर यसमा चाहिँ के सुधार आउला, यसमा के बहस होला र सेनाको प्रमुखले गएर चाहिँ मैले यो क्वेसनको मैले आन्सर दिइसकेँ। इन्डियाले जब बङ्गलादेशमा गएर कुरा गर्न सक्छ, श्रीलङ्कामा गएर कुरा गर्न सक्छ, बर्मामा गएर कुरा गर्न सक्छ, चाइनासँग मस्कोमा गएर कुरा गर्न सक्छ होइन, अमेरिकनसँग कुरा गर्न सक्छ, अमेरिका चाहिँ दुईवटा मन्त्रीहरू आएर कुरा गर्न सक्छन्। नेपालमा चाहिँ कोरोना पर्खेर बस्नुपर्छ, उसले चाह्यो भने 1 घन्टाको बाटो यहाँ जसरी उहाँ आउनुभएको 1 घन्टाको बाटोमा भनेपछि उहाँले चाहने कि नचाहने त। अब त्यसैले यो चाहिँ एउटा चाहिँ यो कुराको यो चाहिँ यो ब्रेक होस् भनेर नै उहाँले चाहिँ पठाएको होला नि। इट हेज बिन रियलाइज है, दुइटै गभर्मेन्टले, हाम्रो गभर्मेन्टले र ओकेलाई पठा भने उनीहरूले पनि पठाउने निर्णय गऱ्यो भने यसले एउटा सुरुवाती दिन्छ। किनभने जोग्राफीले नै नेपाल र यिनीहरूलाई कुरै नगरिकन बस्ने अवस्थै दिँदैन। जोग्राफी नै हाम्रो त्यस्तो छ कि तपाईँले चाहेर पनि नचाहेर पनि होइन, सबै रिभरहरू तपाईँ चाहिँ हिमालयबाट जति रिभरहरू बन्छ सबै त्यो इन्डियामा जान्छ होइन। त्यो फर्केर चाहिँ फेरि ब्रह्मपुत्रमा जाँदैन। त्यो ब्रह्मपुत्रमा गयो भने त ब्रह्मपुत्र पनि फर्केर फेरि इन्डियामा नि आउँछ। जोग्राफीले सर्टेन कुराहरू त्यसरी डिक्टेट गरेको हुन्छ र त्यो जोग्राफी चेन्ज गर्दैन। र नेपालको सन्दर्भमा मैले भन्नुपर्दाखेरि नेपाल प्रोबेबली इज द वर्ल्ड एउटा यस्तो कन्ट्री हो जसको चाहिँ राष्ट्रिय मूलनीति भन्ने चिजै छैन होइन। इन्डियाको सन्दर्भमा भोलि याचुरीजी भनौँ न, याचुरीजी चाहिँ भोलि प्रधानमन्त्री हुनुभयो अरे एउटा चाहिँ अन्दाज हुनु चुनावबाट आएर, तर उहाँले चाहिँ काश्मीरको पोलिसी या सिक्किम या भुटानको पोलिसी या चाहिँ श्रीलङ्का नेपालको पोलिसी बङ्गला पोलिसी चेन्ज गर्नुहुन्न नि उहाँले त। उनीहरूको चाहिँ एउटा राष्ट्रिय नीति छ। तर हामी कहाँमा के भयो भने हामी व्यक्तिगत तवरको नीति बनाउँछ। हाम्रो जो मन्त्री भयो त्यसैको नीति, जोसको गभर्मेन्ट आयो पार्टीको त्यसैको नीति, त्यसले गर्दाखेरि अनि उनीहरूले खेल्ने ठाउँ पाए। तर उनीहरूको आफ्नो स्वार्थ त छोड्दैन नि, न चाइनाले छोड्छ, न इन्डियाले छोड्छ, न अमेरिकाले, न अरू देशले। उनीहरूको स्वार्थ छोड्दैन। त्यो स्वार्थमा हामी कति त्यो पोलिसी कन्टिन्युटी भन्ने चिज हुनु पऱ्यो हाम्रो, जुन कुरा भएन पोलिसी कन्टिन्युटी हुन्छ नि। र अनिखेर चाहिँ असल मान्छे, राम्रो मान्छे जोसुकैको होस् न, तपाईँलाई मन नपरेको मान्छे छ भने तपाईँले चाहिँ एउटा चाहिँ त्यो सक्षम व्यक्तिले त पठाइदिनु भयो भने त त्यसले त काम गर्छ नि। अब तपाईँ यहाँ खालि चाहिँ एउटा चाहिँ धारा तार्नको लागि पठाइदिनुहुन्छ, जसले अहिले चाहिँ एउटा चाहिँ म्यान पावर चलाएर बसिरहेको मान्छेले एम्बेसडर पठाइदिनुहुन्छ, 2-3 महिनापछि फर्केर आएपछि त्यो परराष्ट्र विज्ञ बन्छ। अब त्यस्तो हिसाबबाट हुँदैन। नेपालमा मान्छेहरू नभएका होइन नि। हाम्रो भीमबहादुर सरदारको कुरा गर्नुहोस्, के भन्छ प्रोफेसर यदुनाथ खनालका कुरा गर्नुहोस्, विजय शमशेरका कुरा गर्नुहोस्, हाम्रा चाहिँ मान्छेहरू अहिले पनि त कयौँ मान्छेहरू त छन् नि, त्यस्ता मान्छेहरू त नभएका त होइन नि। तर अब यहाँ त तपाईँ चाहिँ सल्लाहकार राख्नु छ, आफ्नो गुटको मान्छे, आफ्नो त्यो गुटको पनि गुटभित्रको पनि गुटको मान्छे तपाईँहरू राख्नुहुन्छ र ठाउँमा पठाउनुहुन्छ, त्यस्तोलाई मन्त्री बनाउनुहुन्छ, त्यस्तोलाई एउटा सचिव बनाउनुहुन्छ। 1-2 महिनामा मान्छेलाई यताबाट उताबाट उता गर्नुहुन्छ भनेपछि अनि त्यसको हैसियत के, त्यसले के काम गर्छ, त्यसबाट के आशा गर्ने देशले? त्यस कारणले यो देशको स्वार्थ हेर्दाखेरि पार्टीको स्वार्थ, व्यक्तिको स्वार्थ हेर्नु भएन। त्यही नै हामी चुकिरहेका छौँ। यो कुराबाट हामी माथि उठ्न सक्यौँ भने, जबसम्म हामी यस्तो कुराहरूबाट माथि उठ्न सक्दैनौँ तबसम्म हामीलाई थिचि नै राख्छन्, हामी हेला गरि नै राख्छन्, हामी तल परि नै राख्छौँ। त्यस कारणले अहिले तपाईँहरू जस्तो मान्छेले अहिले यो हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा चाहिँ गुटी, नामी, इन्द्रको उसको कुरा गर्दाखेरि तपाईँहरूले यो चाहिँ एउटा मैले के भनिरहेको छु भने मल्टिपुल
स्ट्रङ एप्रोच हुनु पऱ्यो, मल्टिपल एप्रोच। जस्तै पत्रकारहरू भयो, रिटायर चाहिँ एम्बेसडर भयो, चाहिँ आर्मी चिफहरू रिटायरहरू भयो, ब्युरोक्राट्सहरू भयो, एनजिओहरू भयो, पोलिटिकल मान्छेहरू भयो, त्यहाँ चाहिँ विरोधमा के अरे त्यो बोर्डरहरूमा बस्ने मान्छेहरू सबैले गएर ए बाबा 10 प्रमाणलाई हाम्रो छ यो भनेर त्यसरी त्यहाँको गभर्मेन्टलाई त्यसरी चाहिँ त्यहाँकै जनतालाई विश्वास दिएर यो लिनु पऱ्यो। र हामीले चाहिँ नेपालको तर्फबाट इन्डियाको या चाइनाको इन्ट्रेस्ट तलमाथि गर्ने कुरा हामी कुनै पनि हालतमा गर्न दिँदैनौँ। त्यो सक्षमता छ हामीसँग, त्यो गर्न सक्छ भनेर त्यो विश्वास दिलाउनु पऱ्यो। यो त क्राइसिस अफ कन्फिडेन्स भइरहेको छ अहिले। यो चाहिँ के भन्छ, त्यो ट्रस्ट डिफिसिट भइरहेको छ। त्यसले गर्दाखेरि हामीले कसैले पनि विश्वास किन गर्दैनन् भन्छ। तपाईँले किन मान्छेले विश्वास गर्दैन? किन तपाईँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न? तपाईँ दिल्लीमा गएर एउटा कुरा गर्नुहुन्छ, बेजिङमा गएर एउटा गर्नुहुन्छ, काठमाडौँमा अर्कै कुरा गरिदिनुहुन्छ। तपाईँ चाहिँ बाहिर गएर एउटा कुरा, लन्डनमा एउटा कुरा गर्नुहुन्छ, यहाँ अर्कै। तपाईँले त्यहाँ बोल्न नहुने कुरा बोल्नु भएन, तपाईँले बोलेको कुरा लागु गर्नुभयो भने अनि त्यो ट्रस्ट डेभलप हुन्छ कि त्यो ट्रस्ट डेभलप गर्ने कुरा चाहिँ त्योहरू आफूले चेन्ज गर्नु। त्यसको लागि त एउटा कन्टिन्युटी अफ पोलिसी हुनु पऱ्यो। कन्टिन्युटी अफ पोलिसी त्यो कुरामा जहाँ हाम्रो चाहिँ भएन। हाम्रो त हरेक गभर्मेन्ट चेन्ज गर्ने बित्तिकै मन्त्री चेन्ज हुन्छ, पोलिसी चेन्ज हुन्छ। अनि त्यसले गर्दाखेरि उनीहरूको त पोलिसी त चेन्ज हुँदैन। त्यो त्यहीँ हामीले चुकिरहेको छौँ। यो चुक्ने कुराहरूमा हामी बस्न सक्छौँ। एउटा अर्को प्रसङ्ग पनि आएको छ आजकै दिनमा, यहाँले हेर्न भ्याउनु भएन। भारतीय सेनाका प्रमुख बिपिन रावत हुन् या नरवणे, होइन? एउटा प्रश्न तेर्सिएको छ अहिले। त्यसमा चाहिँ भारतीय सेनाभित्र नरवणे दोस्रो नम्बरको हुनुहुन्छ, होइन? त्यसमा मानार्थ उपाधि सिओएसलाई दिने कि सिडिएसलाई भन्नेमा समेत नेपालमा पुनः विवाद। यो नबुझ्ने मान्छेहरूले भनेको होला नि। सुन्नुहोस्, बिपिन रावतले उहाँले पहिला नै लगाइसक्नु भएको छ, होइन? उहाँ चिफ हुँदाखेरि उहाँ अहिले आर्मीको चिफ हो। उहाँ चाहिँ चिफ अफ डिफेन्स स्टाफ, आर्मी, नेभी, एयरफोर्सको त्यहाँ जहाँ नेकपाको एकजना स्थायी कमिटी सदस्यले यो कुरा उठाइरहनु भएको छ। बेलायतमा पनि हुन्छ, जहाँ पनि हुन्छ। त्यो मान्छे सबैलाई हेर्ने चाहिँ, होइन? त्यस्तो उसको चाहिँ मान्छे हो। त्यस कारणले त्यसरी चाहिँ त्यो कम्पेयर गर्नु मिल्दैन थियो। यहाँ चाहिँ उहाँ चाहिँ आर्मीको मात्रै हेर्नुहुन्छ, मनोज मुकुन्द चाहिँ उहाँले चाहिँ सबै। द्याट्स द डिफरेन्स। नेपालमा हरेक संस्थामा चाहिँ राजनैतिक चलखेल र दबाब बढिरहेका बेला सेना समेत बेला बखत अछुतो रहन सक्दैन, होइन? विभिन्न कारणले चाहिँ सेना पनि कहिलेकाहीँ त्यहाँ विवादमा तानिन्छ। यो नजिर स्थापित हुँदै गयो भने त मुलुकको अवस्था के होला? अहिले चिन्ता गर्ने बेला आइसकेको हो या चाहिँ अझै पनि सेना अटल र अजम्बर? चिन्ता गर्ने बेला आइसकेको होइन, जहिले पनि आइरहन्छ चिन्ता गर्ने बेला। चिन्ता भने चाहिँ यो चाहिँ जहिले पनि आइराख्ने कुराहरू। चिन्ता त जहिले पनि गरिराख्नुपर्छ। आफूले गर्ने काम प्रोफेसनल लेभलमा आफूले गर्नुपर्ने भए कहाँबाट केबाट आफूलाई चाहिँ तलमाथि हुन लाग्यो कि भनेर त्यसबाट चाहिँ आफू सक्षम रहनु, त्यसबाट चाहिँ आफू सतर्क रहनु एकदमै आवश्यक हुन्छ। र नेपालको सन्दर्भमा नेपाली सेनालाई आफ्नो पक्षमा पार्न धेरै चलखेलहरू हुन्छ। नेपाली सेनालाई कसरी चाहिँ सदुपयोग भन्दा दुरुपयोग गर्ने। नेपाली सेना भनेको राष्ट्रको सेना हो। मेरै पालामा नि अब नेपाली सेनाले कहिले चाहिँ यो चाहिँ प्रजातन्त्रीकरण गर्नु पऱ्यो भन्छन्, कसैले चाहिँ के भन्छन्, कसैले अब नेपाली सेनाले चाहिँ डिस्ब्यान्ड गरेर चाहिँ अर्कै आर्मी खडा गर्ने भन्ने त्यो धेरै युरोपियन कमिटीका मान्छेहरू पनि धेरै लागे। त्यस बेलामा धेरै कुराहरू भयो, तपाईँहरूलाई थाहा भएको कुराहरू हो। तर आर्मीले आफ्नो धर्म त छाडेन। नेपाली सेनाको धर्म भनेको उसले नेपाली जनताको चाहना के र 72 हित केमा हुन्छ त्यसलाई मध्यनजर अहिलेसम्म इतिहासको कालखण्डदेखि त्यसरी चाहिँ त्यो चल्दै आएको कुराहरू अरे उसले चाहिँ साह्रै गाह्रो साह्रो परिसकेपछि राष्ट्रलाई नै तलमाथि पर्ने भने उसले नो भन्न सक्नुपर्छ। त्यो भनिरहेको छ, अहिलेसम्म भनेको छ। त्यो नेपाली सेनाको धर्म भनेको नै त्यही हो, है? नेपाली सेनाले चाहिँ त्यो धर्म चाहिँ छाडेको छैन। नेपाली सेनालाई चाहिँ अझै बलियो बनाउन केही सुधार्नुपर्ने पक्ष पनि छ कि अहिले चलिरहेका कुराहरू क्लियर छन्? जहिले पनि भइरहन्छ खेमजी। नेपाली सेनालाई मात्रै हरेक इन्स्टिट्युसनलाई सुधार्नको लागि त दिनका दिन त्यो भइरहेको हुन्छ। किनभने संसारमा नयाँ प्रविधिहरू आउँछन्, नयाँ टेक्नोलोजीहरू आउँछन्। अहिले अनेक ठुल्ठुला आयोजनाहरूमा चाहिँ ठेक्काका प्रसङ्गहरू आउँछन्, अहिलेका आर्टिफिसियल इन्टेलिजेन्सहरू आउँछन्। अहिले त लडाइँ भन्ने चिज त बन्दुकले भन्दा पनि साइबर लडाइँ हुन्छ। त्यसबाट चाहिँ ठुल्ठुला लडाइँहरू हुन्छ। अहिले चाहिँ रसियामा बसेर या चाइनामा बसेर चाहिँ अमेरिकाको इलेक्सनमा तलमाथि गर्न सकिन्छ। त्यहाँको चाहिँ जनताको चाहिँ मनोविज्ञान चेन्ज गर्न सकिन्छ। उहाँ त्यो पर्सेप्सन खडा गर्ने अहिले चाहिँ पर्सेप्सन। अहिले यो चाहिँ यो बायोटेक एन्ड यो चाहिँ इन्फोटेकको त्यो कारण चाहिँ त्यो अहिलेको लडाइँ भनेको जनतालाई कसरी पर्सेप्सन खडा गर्ने हो र त्यो पर्सेप्सन मेक्स अ डिसिसन। जनताले चाहिँ
अब फलानु एउटा हिँड्दै गरेको मान्छेले सबै जनताले चोर भयो भने त्यो चोर नभए पनि चोर हुन्छ त्यो अहिलेको संसार भनेको त्यस्तो हो कि त्यस कारणले त्यो पर्सेप्सन खडा गर्नलाई त्यो दिमाग लगाउनु पऱ्यो आफूले कमन सेन्स लगाउनु पऱ्यो होइन त्यस्तै किसिमको आफूले ट्यालेन्ट र त्यस्तो खडा गर्न सबैसँग त्यो गुण नहुन सक्छ तपाईँसँग एउटा गुण होला अर्कोसँग अर्को त्यो विषयमा अलिकति चाहिँ त्यो एक्वायर्ड ट्रेनिङलाई कसरी चाहिँ प्रयोग गर्ने त्यस्तो मान्छे प्रशस्त हुन्छन् त्यो मान्छेलाई कसरी कुन ठाउँमा ल्याएर कसरी सदुपयोग गर्ने हो नि त्यस्तो मान्छेलाई त्यस्तो मान्छेलाई हामीले त्यस्तो किसिमको जिम्मेवारी दिनु पर्यो आफ्नो मान्छे चाहिँ मेरो भाइ भतिजा मेरो चाहिँ श्रीमती मेरो चाहिँ भान्जी मेरो चाहिँ भतिजो ल्याएर चाहिँ उसलाई चाहिँ एकदम ठाउँमा ल्याएर राखेर अनि चाहिँ त्यसैबाट चाहिँ आफ्नो चाहिँ सर्वस्व हुने भन्ने कुरा भयो भने त्यसबाट अनि हामी चुकुन्जेलसम्म हामी जहिले पनि तलमाथि परिरहेको हामी चाहिँ तल परि नेपाली सेना अहिलेको अवस्थामा बलियो छ स्फूर्त छ नेपाली सेनालाई चाहिँ गर्नुपर्ने कमान्डिङ र राष्ट्रले गर्नुपर्ने हरेक क्रियाकलापमा चाहिँ नेपाली सेना सन्तुष्ट छ तपाईँ पनि यसको नेतृत्व गरेर आउनु भएको नेपाली सेना त सन्तुष्ट त छ भनेर त म भन्न सक्दिनँ कि नेपाली सेना मात्रै होइन जो पनि कहिले पनि तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ यहाँभन्दा अर्को ठाउँमा भने अर्को ठाउँमा जानुहुन्छ तपाईँ होइन सन्तुष्ट संसारमा सन्तुष्ट भयो भने त संसारमा विकासै केही पनि हुँदैन होइन सन्तुष्ट भयो भने त विकासै केही पनि त्यस कारणले सन्तुष्ट कुन मानेमा कुन सन्दर्भमा सन्तुष्ट होइन त्यस कारणले मैले अघि नै भने नि यो साइन्स र टेक्नोलोजीले यसरी चाहिँ मेजर ब्रेकथ्रु जुन गरेको छ त्यसले गर्दाखेरि मानिसका चाहनाहरू एक्सपेक्टेसनहरू त्यो चाहिँ एकदमै स्काई रकेटिङ भइरहेछन् त्यस्तो बेलामा नेपाली सेनाको पनि चाहना हुन्छ युएनमा संसार घुमिरहेको छ अहिले 10-12 ठाउँमा छ होइन इट्स द फोर्थ लार्जेस्ट त्यो चाहिँ ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्री भएर बसेको छ त्यति पपुलर छ युएनदेखि लिएर संसारले लोकल गभर्मेन्ट लोकल पपुलेसनले यसको चाहिँ प्रशंसा गर्छन् नेपाली सेनालाई होइन त्यस्तो अवस्थाको सेनाले अहिले त्यहाँ त ठाउँ ठाउँमा गएर ठुल्ठुला देशहरूका आर्मीहरू आउँछन् त्यहाँ ठुल्ठुला मान्छेहरू आउँछन् उनीहरूको हात हतियार गोलीगट्टा उनीहरूको कम्युनिकेसन उनीहरूको खाना लाउन बस व्यवहार सबै हेरेर नेपाली सेना कसरी चाहिँ होला त्यस्तै आफूले पनि खोज्छ तर अब देशले कति दिन सक्छ होइन त्यो देशले पनि त्यसलाई चाहिँ हेर्नु पऱ्यो त्यो एउटा त्यो सङ्गठनलाई त्यो इन्स्टिट्युसनलाई है त्यसलाई चाहिँ त्यो हिसाबबाट राख्न सक्नु पऱ्यो हामी अन्तिममा छौँ तपाईँ लामो समय नेपाली सेनाको नेतृत्व सम्हालेर सेवानिवृत्त हुनुभयो अहिलेको दिनचर्या पछिल्लो समय तपाईँको राष्ट्रप्रतिको माया तपाईँका स्पिचहरू चाहिँ सुनिरहँदाखेरि अबको मिसन चाहिँ के हो तपाईँको खास मेरो मिसन तपाईँसँग कुरा गरिरहेको छु अहिले मेरो मिसन भनेको नेपाली जनताले बिहान बेलुका अगाउँजी खान पाओस् नेपाली हुँ भनेर नेपाली पासपोर्ट बोकेर जाँदा संसार घुम्न जाँदाखेरि जस्तै 1973 इजिप्टमा जाँदाखेरि हाम्रो पासपोर्ट देख्ने बित्तिकै निबाल गो नो प्रब्लम होइन क्यानेडियन होल्डन भने स्विडिस होल्डन पोल्यान्ड होल्डन नेपाल नो प्रब्लम इजरायल जाँदा पनि नो प्रब्लम इजिप्ट जाँदा पनि जोर्डन जाँदा पनि सिरिया जाँदा पनि कहीँ जाँदा नो प्रब्लम अब अहिले नेपाली पासपोर्ट देख्यो भने टेक आउट यो सुज सर टेक आउट यो सक्स टेक आउट त्यो हुँदा सबै खोलिदिन्छ भनेपछि यो विश्वासको आधार कहाँ पऱ्यो त्यो विश्वास एउटा चाहिँ खडा गर्न सकौँ र नेपाली भएर बाँच्दाखेरि हामी चाहिँ एउटा गौरव भएर नेपाली आयो भने यो चाहिँ तलमाथि गर्दैन यो चाहिँ त्यसको विश्वासको पात्र हो कहिले पनि झुक्दैन यो होइन जसरी हिमाल झुक्दैन त्यसरी नेपालको छोरी कहिले पनि झुक्दैनन् भन्ने अनि बिहान बेलुका तन्न नेपाली हरेक नेपाली नारीले खान पाउन् रातभरि घुरेर सुत्न पाउन् भोलिपल्ट उठ्ने बित्तिकै चाहिँ बुढाबुढीहरूले औषध मूल्य गर्न पाउन् छोराछोरीहरू स्कुल कलेज क्याम्पस जान पाउन् होइन यहाँ चाहिँ कुनै पनि किसिमको लोभ लालच चाहिँ घुसखोरीहरू चाहिँ जुन अहिले चाहिँ दुनियाँभर भइरहेछ त्यो चाहिँ बन्द होस् र एउटा सभ्य समाज संसारले एउटा रेस्पेक्ट पहिला जुन हिसाबबाट रेस्पेक्ट गर्थ्यो नेपालीहरूलाई त्यस्तै किसिमको एउटा रेस्पेक्टेबल एउटा सिचुएसन चाहिँ क्रिएट होस् भन्ने मेरो चाहिँ चाहना हो अब सबैले त्यही चाहना गर्छन् भन्दाखेरि भाषणमा त सबैले त्यही नै भनिरहेका हुन्छन् यहाँ समृद्ध नेपाल सुखी नेपाली तर कति नेपाली सुखी कति समृद्ध छन् तपाईँले देख्नु भएको छ उतै टुङ्खेलमा गएर हेर्नुहोस् ओपन थिएटरमा हेर्नुहोस् त्यहाँ महालक्ष्मी थानमा गएर हेर्नुहोस् पशुपति तिलगङ्गातिर गएर हेर्नुहोस् अहिले अब हस्पिटलका मान्छे चाहिँ यो भर्ना हुन नपाएर चाहिँ मान्छे मरिरहेको तपाईँले सुनिराख्नु भएको छ यो हालत छ अहिले कोभिडले गर्दाखेरि मान्छेको के हालत छ अहिले मान्छेहरू कसरी बोर्डरमा ताप लगाएर चाहिँ बाहिर जानलाई कोभिडको छारा बोकेर बच्चा एउटा बोकेर चाहिँ कुदिरहेको तपाईँले देखिराख्नु भएको छ त्यो देख्दाखेरि एउटा नेपाली हुँ भनेर बस्ने मान्छेलाई कति त्यो आत्मग्लानी होला अहिले नै भर्खरै मलाई चाहिँ एउटा हस्पिटल लगायो मलाई 35,000 रुपियाँ मलाई नभए भएन जसरी हुन्छ मलाई पठाइदिनु म कालसँग जुधेर बसिरहेको छु भने होइन मैले त तुरुन्तै 35,000 रुपियाँ त अब हार हुन्छ मैले चाहिँ अहिले भर्खर मैले अघि कुरा हेरेँ त्यो ब्याङ्कमा आज त ब्याङ्क बन्द भएछ शुक्रबार आज त्यसैले चाहिँ तिमी पुर्याइदेऊ न बाबु यहीँ लगेर भनेर त्यस कारणले अब यो
कति कसरी के गर्न सक्ने। अब अहिले नै हेर्नुहोस् कोरोनाको चाहिँ उपचार चाहिँ अब नगर्ने, अब संविधानमा हाम्रो चाहिँ मौलिक हक 31वटा कतिवटा मौलिक हक पनि उद्धर गरेका छन्, खाने लाउने बस्न स्वास्थ्य शिक्षा भनेर। तर अहिले चाहिँ अब गभर्मेन्टले नसक्ने भनेर निकालेर हिजो मात्रै चाहिँ सुप्रिम कोर्टले पनि छैन यो चाहिँ गर्ने नै भनेर लागु गरिराखेको छ। अब ठुल्ठुला मान्छेहरूलाई चाहिँ सबै चाहिँ देश अलिकति खोकी लाग्यो भने सिङ्गापुर पुग्ने, कता जापान पुग्ने हुन्छ, त गरिब मान्छे चाहिँ नेपाली होइन तिनीहरू, होइन? त्यस्तो अवस्था चाहिँ नहोस्, त्यो हेर्नु पऱ्यो। अहिले नै चाहिँ यो चाहिँ विभिन्न किसिमका अनेकका चाहिँ सल्लाहकारहरू राखेर अनेकका चाहिँ समूह बनाएर अनेकका टावर बनाउनेदेखि लिएर अनेकका चाहिँ के बनाउने, त्यो चाहिँ अनेकका चाहिँ आफ्नो चाहिँ नेताको नाउँमा विदाउट एनी कन्ट्रिब्युसन टु द नेसन टु द कन्ट्री, तिनीहरूको नाउँमा अनेक किसिमका चाहिँ खडा गर्ने, त्यो पैसा त यो चाहिँ कोरोना भाइरसलाई निको पार्नलाई त्यो गरिबहरूलाई दिए हुन्छ नि, होइन? त्यस कारणले त्यस्तो होस् भन्ने मेरो चाहिँ चाहना। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, ल, विश यू अल द बेस्ट है। दर्शकवृन्द, कार्यक्रम विशेष संवादको आजको श्रृङ्खलामा भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेको नेपाल भ्रमण र यसले दुई देशबीच पार्ने प्रभाव र सम्बन्ध सुधारमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि विशेष संवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।